सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 15 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। शुक्रबार पछिल्लो 24 घण्टामा 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3453 जनाको नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 215 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच यही अवधिमा 84,621 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाका नेकपा एमालेबाट मेयर पदका उम्मेद्वार रहेका शिवशंकर शाह हिराले आफूले जनकपुरको विकासका लागि उठाएको एजेन्डाबाट विपक्षीहरू त्रसित भएको बताउनु भएको छ। उहाँले आफ्नो प्रतिद्वन्दीसँग कुनै प्रकारको एजेन्डा नरहेको अवस्थामा आफ्नो स्वास्थ्यप्रति प्रश्न खडा गर्न थालेको आरोप लगाउनु भयो। उहाँले आफूलाई केही समय पूर्व लड्दा खुट्टा फ्र्याक्चर भएर स्टिल लागेको कारणले हिँड्दा दुख्ने गरेको बताउनु भयो। उहाँले त्यसकारणले आफै चुनावी अभियानमा गाडीको बढी प्रयोग गरिरहेको बताउँदै यसलाई चुनावी एजेन्डा बनाउनु विपक्षीको हारको परिचायक रहेको बताउनु भयो। शाहले जनकपुरको विकासका विषयमा जहिले पनि बहस गर्न तयार रहेको र विपक्षीसँग जनकपुरको विकासको मोडेलमा जहिले नि बहस गर्न तयार रहेको बताउनु भयो। शाहले स्थानीय तह सबैभन्दा नजिकको सरकार भएका कारणले यसले जनतालाई विकास र सुशासन दिनुपर्ने आवश्यकता रहेको उल्ल्याउनु भयो। उहाँले आफूले विभिन्न सामाजिक संस्थामा हुँदा समेत जनकपुरको विकासका लागि सदैव तत्पर रहेको बताउनु भयो। शाहले जनकपुरको अधिकारको आन्दोलनदेखि विकासको आन्दोलनमा समेत क्रियाशील रहेको बताउँदै जनकपुरको विकासका लागि आफूले देखाएको अग्रसरता कसैबाट लुकेको नरहेको बताउनु भयो। पर हम विश्वास दिया कि विकास के एजेंडा हो, शिक्षा के एजेंडा हो, स्वास्थ्य के एजेंडा हो, एतऽ के भौतिक पूर्वाधार के एजेंडा हो, सब पर हमर विजन जे हमर विगतों में जनकपुर देवान सिंह अध्यक्ष रह के जे कार्यकाल हम करके आयल छी उ सबसे ऊपर है। वो बता रहे कि हीरा शाह जे कर रहे करे में सक्षम है। हम जनकपुर को देवान सिंह अध्यक्ष रही तैये खाली उद्योगी व्यवसायी के समस्या हम नहीं उठैले छी। हमसे जे 4 लाइन भिटा मरोला सड़क बनत रही ओकरो आंदोलन हीरा शाह कर ले। विद्युत लोड शेडिंग के विरोध में हीरा शाह आंदोलन कर ले। जनकपुर धाम उपमहानगरपालिकाको लादोमा रहेको घर दैलो अभियानमा सहभागी रहेका शाहले सञ्चारकर्मीसँग कुरा गर्दै जनकपुरको विकासका आधार आफूसँग रहेको बताउँदै विकास बिना समृद्धि आउन नसक्ने बताउनु भयो। समृद्ध नेपाल र सुखी नेपालीको आफ्नो पार्टीको मुख्य लक्ष्य रहेको बताउनु भयो। शाहले विगतमा मेयरले जनकपुरको विकास भन्दा पनि आफू खल्ती कसरी भर्ने त्यसतर्फ लागेको कारण जनकपुरको विकास नभएको बताउनु भयो। घर दैलो कार्यक्रममा उपमेयरकी उम्मेद्वार रुना झा, सोवाडाका वाडा अध्यक्षका उम्मेद्वार सहित उल्लेख्य रूपमा एमाले कार्यकर्ताहरूको सहभागिता रहेको थियो। वर्षौंदेखि डुबान र कटानको समस्या भोग्दै आएको धनुषाको धनुषाधाम नगरपालिका 4 रामपुरका मतदाताले बालुवा खोलामा पुल बनाइदिने उम्मेद्वारलाई आफ्नो मत दिने बताएका छन्। बालुवा खोलामा पुल निर्माण नहुँदा वर्षायाममा डुबान र कटानको समस्या भोग्दै आएका धनुषाधाम नगरपालिकाको सरसा, रामपुर, लवटोलिया सहितका 1 दर्जन भन्दा बढी गाउँका स्थानीयवासीले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। काम विशेषले धनुषाधाम बजारसम्म आवत जावत गर्ने त्यस क्षेत्रका स्थानीयवासी एकातिर खोलामा पुल हुँदा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् भने अर्कोतिर खोला गहिरो भएकोले बाढीका बेला गाडी नै भासिने जोखिम छ। गाउँदेखि धनुषाधाम बजारसम्म पुग्न समस्या छ। पुल नहुँदा कतिपयले जोखिम उठाएरै खोला तरेर बजारसम्म पुग्छन् भने कतिपयले घुमाउरो बाटोको प्रयोग गरेर पुग्ने गरेका छन्। चुनावको बेला भोट लिने ठूला आश्वासन बाँट्ने नेता पदमा पुगेपछि बिर्सिने गरेका छन्। लवटोलिया सिमरिक शाहले भन्नुभयो, अब बालुवा खोलामा पुल निर्माणको ग्यारेन्टी गर्ने नेतालाई मात्र हामीले मत दिने बताउनुभयो। बाढीले वर्षेनी वरिपरिको गाउँ डुबानमा पर्ने समस्या छ। बटेश्वर गाउँपालिकाका नेकपा माओवादी केन्द्रबाट अध्यक्ष पदका उम्मेद्वार पदम लामा घर दैलो अभियानलाई तीव्रता दिएका छन्। विभिन्न एजेन्डा र प्रतिबद्धता सहित मतदाताको घर दैलोमा पुगेर अध्यक्ष पदका उम्मेद्वार लामा सहित उपाध्यक्ष पार्टीकी उम्मेद्वार रेखा कुमारी महतो मत माग्न व्यस्त छिन्। वार्ड नम्बर 3, 4 र 2 वाडामा घर दैलो अभियान आफूहरूले सम्पन्न गरेको वाडा अध्यक्ष लामाले बताउनु भयो। घर दैलो क्रममा उहाँले बटेश्वरलाई नमुना गाउँ बनाउने बताउनु भयो। पालिकालाई भ्रष्टाचार मुक्त पालिका सुकुम्बासीको घर जग्गाको
व्यवस्थापन, नदी नाला ठेक्का बन्द, विद्यार्थीको लागि निशुल्क गुणस्तरीय उच्च शिक्षा, चौक चौकमा सार्वजनिक शौचालय, चौक चौकमा फ्री इन्टरनेट, जडान लागू औषध मुक्त पालिका, रोजगारका वातावरण सृजना लगायतका आफ्ना एजेन्डा रहेको उहाँले सुनाउनुभयो। वार्ड नम्बर 2 मा भएको घर दैलोमा वार्ड अध्यक्षका उम्मेद्वार जयबहादुर लामा सहित माओवादी केन्द्रका संयौं नेता कार्यकर्ताहरू सहभागिता रहेको थियो। नेपाली कांग्रेसका औढी गाउँपालिका का अध्यक्ष पदका उम्मेद्वार ब्रह्मदेव यादवले शिक्षा, स्वास्थ्य र कृषिमा अमूल परिवर्तनका लागि दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएको बताउनु भएको छ। उहाँले पहिलो कार्यकालमा कृषि र सडकलाई विस्तारको काममा विशेष ध्यान दिएको बताउँदै आफ्नो गाउँपालिकामा अधिकांश ठाउँमा सडकलाई पक्की गरिएको बताउँदै बाँकी रहेका सडकलाई समेत पक्की गर्ने बताउनुभयो। औढी गाउँपालिका अन्तर्गतको पौडेश्वरमा आयोजना गरिएको घर दैलो कार्यक्रममा बोल्दै विगतमा आफूले शिक्षा र स्वास्थ्यको निकै विकास गरेको बताउनुभयो। उहाँले हरेक बालबालिकालाई सहज विद्यालय पहुँच बढाउनको लागि आफूले काम गरेको बताउँदै सिपमूलक शिक्षा आजको आवश्यकता रहेको बताउनुभयो। यादवले आफूले जनतालाई विकास र समृद्धिको अनुभूति दिएको बताउँदै जनता आफ्नो पहिलो कार्यकालबाट निकै खुसी रहेको बताउनुभयो। यादवले पहिलो कार्यकालमा शिक्षा स्वास्थ्यमा धेरै काम गर्दा समेत बाँकी रहेकोले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिएको बताउनुभयो। यादवले जनताले आफूलाई जनविश्वासका साथ मत दिएको थियो, त्यो निष्ठा र इमानदारिताका साथ काम गरेको बताउनुभयो। सड़क हम सब अपने के उन्नति कर चुकल छी, पीसीसी ढलान कर चुकल छी। तेके लेल आवे वाला दिन में जे बाकी पक गया जे 5% लगभग काम बाकी रह गेल छै। हमरा उम्मीद है जो हमरा एहि बेर अवसर मिलल काम करे के लेल त एहि कार्यकाल में अपने के पूर्ण रूपेण हम सब गांव भर के भीतर के जे सड़क के निर्माण से हम सब पूरा कर चुकल। शिक्षा में हमरा सबके विगत में गाउँपालिका में जम्मा 10 गो विद्यालय छ, जेमे अपने के 5 गो माध्यमिक विद्यालय छ और 5 गो अपने के प्राथमिक विद्यालय छ, जकरा अखन आधारभूत विद्यालय कहल जाय छै। और संपूर्ण विद्यालय से के विगत के 5 वर्ष में हम सब प्रगति कैली है और प्रयास कैली, जेमे कोविड-19 महामारी के कारण से 2-2.5 वर्ष में जो उनका सबके जे उच्चतम बिंदु में पुगे के चाही से हम सब नहीं पुगा सकली। और एकर अपने के जे शिक्षा क्षेत्र के प्रगति देखबाक चाही से हम सब कोविड-19 महामारी के कारण से सबसे बेसी प्रभावित क्षेत्र अपने के शिक्षा क्षेत्र भेला के कारण से हमरा सबके समाज में जे अपने के देखब चाही, जे काम के मूल्यांकन होबक चाही से हम सब अखन तक नहीं कर सकलिए। लेकिन आवे वाला दिन में एहि साल के सबसे पहिलका प्रमुख एजेंडा हमर अपने के शिक्षा रहल छ और खास करके हमहू शिक्षा क्षेत्र से अयला के कारण से शिक्षा के विभिन्न प्रकार के समस्या से हमरा जानकारी छ। यादवले कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित शिक्षा क्षेत्र रहेको कारणले आफू चाहेर पनि शिक्षा क्षेत्रमा गुणात्मक विकास गर्न नसकेको बताउनुभयो। उहाँले आउने दिनमा शिक्षामा सुधार गर्न ठोस कदम चाल्ने बताउनुभयो। महोत्तरीको गौशालामा गैराती डकैती भएको छ। गौशाला नगरपालिका 10 जलिल टोल बस्ने जयकिशोर महतोको घरमा राति कुटपिट गर्दै लुटपाट भएको। ती समूहले महतोको बुहारी निरादेवी माथि आक्रमण गर्दै नगद 1,10,000, गरगहना, टिभी, मोबाइल गरी करिब 3 लाख बराबरको धनमाल लुटेका छन्। घरका अन्य ठाउँमा बाहिरबाट चुकु लगाएर कुटपिट गर्दै लुटपाट गरिएको पीडित जयकिशोर महतोले बताउनुभयो। निराको टाउकोमा खुकुरी प्रहार गर्दा गम्भीर घाइते भएको छ। टाउकोमा 4वटा टाका लगाएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। उनको उपचार प्राथमिक स्वास्थ्य केन्द्र गौशालामा भइरहेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक रञ्जन मिश्रले बताउनुभयो। पर्सामा ठूलो परिणाममा लागू औषध सहित एक युवक पक्राउ परेका छन्। शुक्रबार बिहान पर्साको वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चौकमा खटेको प्रहरीले नियमित चेकिङ गर्दा टोलीले जाँच गर्ने क्रममा भारतबाट नेपाल प्रवेश गर्दै गरेका युवकलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। हातमा मोबिलको डब्बा बोकी शंकास्पद रूपमा भारत रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेको भारतको बिहार राज्य जिल्ला मोतिहारी थाना रामगढवा बेलहा 10 का 22 वर्षीय अशरफ अलीलाई रोकी जाँच गर्दा मोबिलको डिब्बामा लागू औषध नुरफिन 291 एम्पुल, फेरागन 291 एम्पुल र डाइजेपाम 291 एम्पुल गरी जम्मा 873 एम्पुल फेला परेको हो। पक्राउ परेका युवकलाई नियन्त्रणमा लिई लागू औषध सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम कारबाही गर्न मन्त्रालय अन्तर्गतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालयद्वारा शुक्रबार आयोजित आर्थिक वर्ष 78-79 को तेस्रो त्रैमासिक प्रगति समीक्षा र मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले संचार मन्त्रालय सरकारको अनुहार र नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय भएको बताउँदै जनतालाई प्रत्यक्ष लाभ हुने गरी प्रतिफल आउने जनमुखी काम गर्न अपिल गर्नुभयो। उहाँले टेलिकममा देखिएको टावर
नटिप्ने, समस्या जतिसक्दो चाँडो समाधान गर्न निर्देशन दिँदै इन्टरनेटको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सरकारका प्रवक्ता कार्कीले आगामी आर्थिक वर्ष 2079-80 को नीति र कार्यक्रम र बजेटमा समावेश गर्नुपर्ने विषयलाई बजेटमा समावेश गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनताले विकास र समृद्धि चाहेको बताउनु हुँदै तीव्र गतिमा काम गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ हरियालले विगतमा आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा प्रगति भएको देखिए पनि फरछोटलाई कम गर्दै लैजानुपर्ने बताउनुभयो। डिजिटल आइक्याबको कामको अगाडि आर्थिक वर्ष भित्र सक्नुपर्ने बताउँदै डिजिटल हस्ताक्षरको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय समाचार समिति, सूचना तथा प्रसारण विभाग, प्रेस काउन्सिल नेपाल, नेपाल टेलिभिजन र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको लगायतका प्रतिनिधिहरूले आफ्नो कार्यालयको कार्यप्रगतिबारे प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हसिया हथौडामा छाप हान्दैनौ भनेर गठबन्धनलाई कमजोर बनाउने काम भएको बताउनु भएको छ। हसिया हथौडामा छाप हान्दैनौ भनेर गठबन्धनलाई कमजोर बनाउने काम भएको बताउनु भयो। उहाँले मेरो साथीहरूलाई म भन्न चाहन्छु, संकीर्णता समातेर होइन, अलिकति खुलेर संविधान र लोकतन्त्र जोगाउन गठबन्धनको सिमानामा जोड्नुहोस्। यो अग्रगामी र प्रगतिशील गठबन्धन हो। सत्ता गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै नेता पौडेलले सो कुरा बताउनु भएको हो। त्यस्तै उहाँले काठमाडौँ महानगरमा बितेका 5 वर्षमा भ्रष्टाचार संस्थागत भएको आरोप लगाउनुभयो। गठबन्धनले चुनाव जितेपछि सुशासनका लागि पर्याप्त काम गर्नुपर्ने उहाँले जोड दिनुभयो। त्यस्तै सत्ता साझेदार दल राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन अझै पूर्ण रूपमा सफल भइ नसकेको बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। यो मुलुकको लोकतन्त्रलाई जोगाउनु पर्छ र यो मुलुकको प्रगतिलाई अगाडि बढाउनु पर्छ र स्थायित्व दिएर देशलाई अगाडि बढाउने अहिलेको जिम्मेवारी भएको हुनाले यो चाहिँ हामी सबैले गम्भीरतापूर्वक सबै साथीहरूले सोचौँ। यो अरू पुराना के कुराहरूमा अल्मलिरी होइन, सानातिना कुरामा मूल कुरामा हामीले लक्ष्य ध्यान दिउँ। मुख्य कुरा के हो? हाम्रो लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाईँ, त्यो लडाईँलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। जति पनि गठबन्धनका उम्मेदवारहरू हुन्छन् सबैले एकले अर्कालाई यो चाहिँ सहयोगको भावना राखेर कहाँ कुन चुनाव चिन्हमा भोट हाल्ने हो त्यो कुरा राम्रोसँग स्टडी गरेर मतदातालाई राम्रोसँग सम्झाएर कार्यकर्ता साथीहरूले कहाँ भोट केमा हाल्नुपर्छ अलिकति अप्ठ्यारो हुन्छ। यो वास्तवमा यो गठबन्धन आवश्यकता हो, तर चाहिँ गठबन्धन अप्ठ्यारो पनि हो। तर यो अप्ठ्यारोबाट हामीले चाहिँ सामना गरेर नै अगाडि बढ्नु बाध्यता छ। त्यसो भएको हुनाले चुनावमा भोट हाल्न पनि मानिसहरूलाई सिकाउन अलिकति मेहनत गर्न जरुरी छ। अहिले पनि हम्मे परेको छ, अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ 5 दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिली मत त आफ्नै पार्टीभित्र त छैन त। सबै 5 दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैनन्। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँ तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै दर्शन, बेग्लै राजनीति बोकेर हिँडेका 5 दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँको चाहिँ मिलेको कुरा मात्रै मिलेर जाने हो नि। यहाँ अरू भएका बाँकी साथीहरूले एमसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मानेन। नमान्ने अधिकार छ नि हामीलाई। त्यसपछि चाहिँ एमसिसी चाहिँ सामेल नहुने फेरि 5 दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिग्यो, सकियो। चित्रबहादुर टाउमा तपाईँको चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्।
युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँहरूले दिने होइन मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु। काठमाडौँ महानगर भनेको यहाँको वास्तुकला, यहाँको मौलिकता आफ्नै छ। यहाँको मूर्तिकला, चित्रकला, नृत्यकला, यहाँको थुप्रै यहाँ कलाहरू छ। त्यसलाई मैले उजागर गरेर युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि लान्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ सहर भनेको सुविधा सम्पन्न सहर। यहाँको भौतिक पूर्वाधार सबै सुविधा सम्पन्न छ। यहाँ ठुला यहाँ रङ्गशाला यहीँ छ, कबड यहीँ छ, ब्याडमिन्टन कोर्ट यहीँ छ, क्रिकेट मैदान यहीँ छ। म सबै क्लबहरूलाई परिचालन गरेर काठमाडौँ महानगरबाट सहयोग गरेर युवाहरूलाई खेलकुद प्रति पनि म आकर्षित गर्छु भनेर यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। न सुशासन, नेपालीमा सुशासन भन्छ, न सुशासनको केही आधारहरू देख्न पाउँछौँ। तपाईँ हामी सेवाग्राहीहरू महानगरपालिका छिरो कि आजको कामलाई भोलि भन्छ, भोलिको कामलाई पर्स्याउ भन्छ। त्यसरी महानगरपालिकाभित्र सुशासन पटक्कै छैन। घुसखोरीको अखाडा बनेको छ महानगरपालिका। अब हामीले महानगरपालिकामा सुशासनलाई 1 नम्बरमा हालेका छौँ। हामी त्यहाँ नेतृत्वमा गए पश्चात हामी महानगरपालिकाभित्र सुशासन के हो, गुड गभर्नेन्स के हो भन्ने कुरा हामी देखाइदिनेछौँ। अझै सांसद चल्न नसकेको, सुशासनको वातावरण निर्माण नभएको र भ्रष्टाचार कायम रहेको अवस्थामा स्थानीय तहको निर्वाचन हुन गइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बेरोजगारी, गरिबी, अविकसितको अन्त्य कुनै भगवान आएर गर्ने नभई नेता र राजनीति र सरकारले पार्टीले गर्ने भएकोले चुनावमा विचार गरेर राम्रो मान्छेलाई भोट दिन आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी काभ्रे जिल्ला कार्य समितिले बनेपामा आयोजना गरेको चुनावी सभामा उहाँले आफ्नो जीवनमा सबै खाले अभावको अन्त्य भएको देख्न चाहेको ख्यालमा भोट नदिन आग्रह गर्नुभयो। राजाले 18 महिनासम्म प्रत्यक्ष शासन चलाउँदा राजाले शासन चलाउने होइन भनेर विरोध गरेपछि सबै छाडेर जनताको नासो जनतालाई नै जिम्मा दिएर भनेर छाडेर हिँडेको उल्लेख गर्दै उहाँले राम्रो मान्छेलाई राजनीतिमा ल्याएर सोच विचार गरेर मात्र भोट दिएको अवस्थामा त्यसको उचित प्रयोग हुने विचार राख्नुभयो। बेलामा मल नपाउने, जन्माएर बढाएको सन्तानलाई नागरिकतासँगै राजधानी बनाएर विदेश पठाउनु पर्ने देशको बाध्यकारी अवस्था रहेको उल्लेख गर्दै उहाँले त्यसको अन्त्यका लागि सबैले सोच्नु पर्ने बेला आएको बताउनुभयो। सर्वोच्च अदालतले नेपाली कांग्रेसका नेता तथा निलम्बित सांसद मोहम्मद अफ्ताफ आलमलाई थुनामै राख्न उच्च अदालत र जिल्ला अदालतको फैसलालाई सदर गरेको छ। न्यायाधीश द्वय सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले करिब 1.5 वर्षपछि सुनवाई भएको आलमको मुद्दामा अन्तिम फैसला नभएसम्म थुनामै राख्ने आदेश गरेको हो। इटा भट्टामा हालेर 20 भन्दा बढी मजदुरलाई जिउँदै जलाएको अभियोगमा पक्राउ परेका आलमलाई जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगञ्जले पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। आलमले 2077 असोज 12 गते जिल्ला र उच्च अदालतको आदेश बदल गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। जिल्ला र उच्च अदालत हुँदै सर्वोच्च पुगेका आलमले मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीन छ। पूर्वपक्षका लागि थुनामा पठाउने रौतहट जिल्ला अदालतको आदेश र सोही आदेश सदर गर्ने उच्च अदालत वीरगञ्जको आदेश खारिज हुनुपर्ने माग गरिएको छ। सरकारी वकिलको कार्यालय रौतहटले आलमलाई त्रिलोकी प्रताप सिंह र ओशी अख्तरको हत्या अभियोगमा 25 वर्ष, सर्लाहीको सफी अहमदलाई बम विस्फोट गराई घाइते भएको घटनामा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा 10 वर्ष र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा 10 वर्ष गरी कुल 45 वर्ष कैद सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेको थियो। अब आर्थिक समाचार। केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्ष 78-79 को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको छ। विभाग तथ्याङ्क विभागले प्रदेश स्तरीय जीडीपी को योगदान सार्वजनिक पत्रकार सम्मेलन गर्दै चालू आर्थिक वर्ष 78-79 को बागमती प्रदेशको आर्थिक वृद्धि दर 6.7% वृद्धि हुने प्रक्षेपण गरेको हो। विभागले प्रादेशिक कुल गृहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको सबैभन्दा बढी 17 खर्ब 91 अर्ब रुपियाँ सहितको 36.9% योगदान गर्ने अनुमान गरेको छ। तर 7 प्रदेश मध्ये कर्णाली प्रदेशले सबैभन्दा कम 1 खर्ब
98 अर्ब रुपैयाँले 4.1% को योगदान गर्ने अनुमान तथ्याङ्क विभागले बताएको छ। अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको 37.7% रहेको थियो। गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल गृहस्थ उत्पादन योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका निर्देशक गणेश प्रसाद आचार्यले प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको बताउनुभयो। उहाँले नेपालको कुल गृहस्थ उत्पादनमा प्रदेश तहमा सबैभन्दा धेरै बागमती प्रदेशको योगदान रहेको बताउनुभयो। आचार्यले प्रदेश तहको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा सेवा क्षेत्र र कम औद्योगिक क्षेत्रको रहेको प्रश्न पार्नुभयो। उहाँले सबैभन्दा धेरै आर्थिक वृद्धि दर बागमती प्रदेशको 6.7% रहेको छ। सबैभन्दा कम मध्य प्रदेशको 4.8% देखिन्छ। यसरी प्रदेश स्तरीय आर्थिक वृद्धि दर राष्ट्रिय आर्थिक वृद्धि दर नजिक रहेको छ। त्यसमा केही तलमाथि परेको देखिन्छ। नेपालको कुल गृहस्थ उत्पादनमा प्रदेश तहमा कति हिस्सा छ भन्दा सबैभन्दा धेरै बागमती प्रदेशको रहेको छ। प्रदेश तहको कुल गृहस्थ उत्पादनमा सबभन्दा बढी हिस्सा सेवा क्षेत्रको रहेको छ। सबैभन्दा कम औद्योगिक क्षेत्रको रहेको छ। सबैभन्दा थोरै सेवा क्षेत्रमा बागमती प्रदेश 76.69% रहेको छ भने मध्य प्रदेश 34.5% प्राथमिक क्षेत्र देखिएको छ। विभागको तथ्याङ्क अनुसार 15.7% को योगदान सहितको एक प्रदेश दोस्रो स्थानमा छ। त्यस्तै 14.1% सहितको लुम्बिनी प्रदेश तेस्रो र 14.2% सहित मध्य प्रदेश चौथो स्थानमा रहन सफल भएको छ। कुल गृहस्थ उत्पादनमा 9% को योगदान दिएको गण्डकी प्रदेश पाँचौं स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश 7% को छैठौं र कर्णाली प्रदेश 4.1% ले सहित सातौं स्थानमा रहेको विभागले जानकारी दिएको छ। अघिल्लो आर्थिक वर्षमा बागमतीको 37.7%, प्रदेश 1 को 15.6%, गण्डकी प्रदेशको 8.7%, लुम्बिनी प्रदेशको 14%, मध्य प्रदेशको 13.2%, सुदूरपश्चिम प्रदेशको 6.9% र कर्णाली प्रदेशको 4% रहेको थियो। यसअघि विभागले चालू आर्थिक वर्षको लागि अधिकतम 5.84% को आर्थिक वृद्धि दरको प्रक्षेपण गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना महामारीका कारण अहिलेसम्म विश्वमा झन्डै 15 मिलियन अर्थात् 1,50,00,000 जनाको ज्यान गएको हुन सक्ने अनुमान गरेको छ। यो तथ्याङ्क 2 वर्षमा कोरोनाका कारण ज्यान गुमाएको तुलनामा 13% भन्दा धेरै हो। कतिपय देशमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या भन्दा निकै कम गणना भएको हुन सक्ने संगठनले जनाएको छ। अहिलेसम्म 2 वर्षमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 54 लाख जना मात्र रहेको आधिकारिक तथ्याङ्क रहेको छ। WHO ले भारतमा मात्र कोरोनाका कारण 47 लाख जनाको ज्यान गएको हुन सक्ने बताएको छ। यी आधिकारिक तथ्याङ्क भन्दा 10 गुणा धेरै हो। विश्व स्वास्थ्य संगठनको अनुमानलाई लिएर भारत सरकारले भने चिन्ता व्यक्त गरेको छ। भारतमा आधिकारिक तथ्याङ्क अनुसार कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 5,23,975 जना रहेको छ। अहिले नै भारतमा दैनिक झन्डै 3,000 कोरोनाका नयाँ संक्रमित थपिने गरेका छन्। भारतसँगै रुस, इन्डोनेसिया, अमेरिका, ब्राजिल, मेक्सिको, पेरुमा पनि कोरोनाको कारण ज्यान गुमाउनेको संख्या अनुमान गरेको भन्दा झन्डै 3 गुणा बढिरहेको पाइएको बीबीसीले जनाएको छ। रुसका राष्ट्रपति व्लादिमिर पुटिनले आफ्नो विदेश मन्त्रीले हिटलर पनि यहुदीको हिस्सा भएको भनेर दिएको अभिव्यक्तिप्रति माफी मागेको इजरायलले जनाएको छ। पुटिनको इजरायलका प्रधानमन्त्री नाफ्तली बेनेटसँगको फोन वार्तामा माफी मागेको बेनेटको कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। यद्यपि यो टेलिफोन वार्ताबारे रुसले जारी गरेको विवरणमा माफीबारे उल्लेख नगरिएको बीबीसीले जनाएको छ। रुसी विदेश मन्त्री सर्गोई लाभ्रोभले गएको आइतबार इटलीको एउटा टेलिभिजनसँगको कुराकानीमा हिटलर पनि यहुदीको हिस्सा भएकोले प्रतिक्रिया दिनुभएको थियो। यो अन्तर्वार्ता लगत्तै इजरायलले रुसी विदेश मन्त्री माफी माग्नुपर्ने बताएको थियो। इजरायलले रुस र युक्रेन बीच भइरहेको युद्धमा मध्यस्थकर्ताको प्रयास समेत गर्दै आएको छ। अब खेलकुद समाचार। जिम्बाब्वे विरुद्ध पहिलो एकदिवसीय खेलमा घरेलु टोली नेपाल 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वे एले 26 ओभर खेल्दै 7 विकेट गुमाएर पूरा गर्यो। जिम्बाब्वेका लागि ओपनर इनोसेन्ट कायाले एक छेउबाट पारी सम्हाल्दै अभिजित रहेर सर्वाधिक 48 रन बनाए। 48 बलमा उनले 4 चौका र 1 छक्का प्रहार गरे। अर्का ओपनर सेफास जुआओले 32 रन बनाए। राय कायोले 14 रन छाडे।
इभान्सले 1 चौका र 2 छक्काको मद्दतमा अभिजित 17 रन बनाए। ब्राडले 26औं ओभरमा सुसन भारीलाई 2 छक्का र 1 चौकाको प्रहार गर्दै जित पक्का गरेका थिए। बलिङमा नेपालका कप्तान सन्दीप लामेछाने, करण केसीले 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढाकालले 1-1 विकेट लिए। आईसीसी पुरुष क्रिकेट विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। दोस्रो 1 दिवसीय अभ्यास खेल शनिबार हुनेछ। छैठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरी बल एपीएफले साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई पराजित गरेको छ। त्रिपुरा स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा एपीएफले न्यू डायमन्डलाई 3-0 को सेटमा पराजित गरेको छ। एपीएफले न्यू डायमन्डलाई 25-19, 25-10, 25-9 को सेटमा पराजित गर्यो। जारी प्रतियोगितामा न्यू डायमन्डको यो लगातार चौथो हार हो। यस हारसँगै न्यू डायमन्डले 4 खेलमा 1 अंक जोडेर प्रतियोगिताको अन्त गरेको छ। यता एपीएफ को भने यो तेस्रो जित हो। एपीएफ को 9 अंक रहेको छ। महिलातर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट क्लब सहभागी